ल यहाँहरू सबैजनालाई सन्ध्याकालीन नमस्कार। हामी अब क्लास यसो औपचारिक रूपमा सुरु गर्ने जमर्कोमा छौँ। हामीले हिजो चाहिँ पोइजन डिस्ट्रिब्युसनसँग सम्बन्धित रहेर न्युमेरिकल प्रब्लमहरुमै छलफल गर्दै गर्दै आइयो। थोरै यसको बेसिक प्रोसिडियरहरु बुझ्दै बुझ्दै हामी अगाडि बढिरहेछौँ। यहाँहरूले पक्कै पनि पोइजनको कन्सेप्ट, पोइजन डिस्ट्रिब्युसनका प्रब्लमहरुको नेचर र कसरी के कुराहरु फाइन्ड आउट गर्ने, के तरिकाबाट गर्न सकिन्छ भन्ने कुराहरुमा यहाँहरू अब सामान्य प्रब्लमहरु भएको हुनाले जानकारी हुनुहुन्छ भन्ने लाग्छ। यसै सिलसिलामा एक्जाम्पल 4 मा चाहिँ हामीले अलिकति फरक खालको एक्जाम्पल हो कि भनेर हामीले यसो फरकै त छैन यो पनि, तर लास्टमा टोटल नम्बर अफ स्याम्पल स्पेसका पोइन्टहरु हामी सबैलाई दिएपछि त्यो प्रोबेबिलिटी क्याल्कुलेट गरेर त्यो प्रोबेबिलिटीले रिप्रेजेन्ट गर्ने टोटल नम्बर कति हो भनेर आउटकमको नम्बरहरु निकाल्नको लागि चाहिँ हामीले प्रयास गर्छौं। एक्जाम्पल 4 मा यहाँहरूले हेरि पनि रहनु भएको छ। एक्जाम्पल 4 सरसर्ती हजुरले हेर्दिनुस् त ल के भनेर चाहिँ यसमा धेरै कुराहरु बुझिन्छ जस्तो लाग्छ। यसमा दोहोर्याउनु पर्ने खासै नयाँ नौलो कुराहरु त छैन। यहाँ चाहिँ इन अ सर्टेन फ्याक्ट्री टर्निङ आउट रेजर ब्लेड भन्छ, देयर इज स्मल चान्स अफ 1/500 फर एनी ब्लेड टु बी डिफेक्टिभ भन्यो। ब्लेड डिफेक्टिभ हुने चान्स चाहिँ 1/500 छ। त्यो चाहिँ हाम्रो पी को भ्यालु भयो। द ब्लेड्स आर सप्लाइड इन अ प्याकेट अफ 10 भन्छ। एउटा प्याकेटमा 10 वटा ब्लेड हुँदो रहेछ। अनि युज पोइजन डिस्ट्रिब्युसन टु क्याल्कुलेट द एप्रोक्सिमेट नम्बर अफ प्याकेट्स कन्टेनिङ भन्यो नो डिफेक्टिभ, 2 डिफेक्टिभ ब्लेड्स इन अ कन्साइनमेन्ट अफ 10,000 प्याकेट्स भन्यो। यो 10,000 भनेर चाहिँ ओभरअल त्यो अब गोदाममा भएको जम्मा त्यति भन्न खोजे हो। कस्तो भने एउटा प्याकेट सानो प्याकेट हुन्छ नि, सानो प्याकेटमा चाहिँ 10 वटा ब्लेड छ र त्यस्ता 10 वटा ब्लेड भएको प्याकेटहरु चाहिँ 10,000 वटा छ गोदाममा भन्न खोजे हो। त्यो चाहिँ भने यहाँ के कुराहरु चाहिँ दिया छ यहाँहरु सजिलैसँग यहाँहरुले पत्ता लगाउन सक्नु भएको छ भन्ने लाग्छ मलाई। यो क्वेशन गाह्रो छ कि छैन होला भन्नेमा त्यति प्रब्लम नहोला। स्मल यन भन्ने दिया छ हामीलाई, एउटा ब्लेडमा 10 वटा भनेर दिएको छ यहाँ एउटा प्याकेटमा। त्यसपछि सरसर्ती छ पी पनि दिएकै छ। पोइजन डिस्ट्रिब्युसनको लागि हामीलाई प्यारामिटर ल्याम्डाको भ्यालु चाहिन्छ, त्यो भनेको n टाइम्स p हो। n टाइम्स p हुँदाखेरि 0.02 भन्ने आयो। त्यसपछि पोइजन डिस्ट्रिब्युसनको एभाइलेबल भ्यालु राख्दाखेरि के भयो त भन्दा px = e टु द पावर माइनस ल्याम्डा टाइम्स ल्याम्डा टु द पावर x डिवाइडेड बाइ x फ्याक्टोरियल लाउँदाखेरि यसमा यो फर्म बन्यो। अब यसमा हामीले के गर्छौं, र्यान्डम भेरिएबल x को भ्यालु सप्लाई गर्छौं। यहाँ त्यो भनेको कन्डिसन फर्स्टमा छ प्रोबेबिलिटी अफ नो डिफेक्टिभ ब्लेड भन्ने हुनाले त्यो भनेको नो डिफेक्टिभ भन्ने बित्तिकै x = 0 बिकज x रिप्रेजेन्ट्स द डिफेक्टिभ ब्लेड्स। x चाहिँ हाम्रो यहाँ के भनेको छौं हामीले भेरिएबल डिनोटिङ द नम्बर अफ डिफेक्टिभ ब्लेड भनेर हामीले माने हुनाले अब डिफेक्टिभ ब्लेडलाई x ले रिप्रेजेन्ट गर्छ भने नो डिफेक्टिभ भन्ने बित्तिकै x को भ्यालु 0 हुनु पर्यो। अनि जहाँ जहाँ x छ त्यहाँ हाम्रो डिफेक्टिभ लगाइदिन्छौँ हामी। भनेपछि यो प्रब्लममा यहाँहरुलाई कुनै आपत्ति छैन जस्तो लाग्छ है मलाई। यसमा के कन्फ्युजन हुन्छ र साथीहरु? यसमा धेरै अल्झिनु पर्ने खालको प्रब्लम छैन। अनि अर्को चाहिँ छ 2 डिफेक्टिभ भन्ने बित्तिकै वी सप्लाई द भ्यालु 2 फर द र्यान्डम भेरिएबल x। 2 दिने बित्तिकै अब त्यहाँ राख्नुस् यो आउँछ, प्रोबेबिलिटी चाहिँ यो आयो। अब हामीलाई 2 वटा ब्लेडहरु डिफेक्टिभ पर्ने चान्स चाहिँ हाम्रो प्रोबेबिलिटीमा यो भ्यालु आयो भने त्यो 2 वटा ब्लेड डिफेक्टिभ हुने कतिवटा आइटम रहेछ त भन्यो भने चाहिँ त्यसलाई 10,000 ले मल्टिप्लाई गरिदिन्छौं। त्यस्ता चाहिँ 2 वटा प्याकेटहरु मात्रै फेला पर्ने सम्भावना देखियो भनेर यसरी n को भ्यालु टोटल नम्बर अफ डिफेक्टिभ आइटम्सको पनि आउटकम्सहरु पनि क्याल्कुलेट गर्न सकिन्छ भन्ने कुरालाई सामान्य तरिकाबाट यो प्रब्लममा जस्टिफाई गर्ने प्रयास गरिएको छ। यहाँहरुले बुझ्नु भएको हो कि पनि? अब के छ हजुरहरुको रेस्पोन्स ल भन्नुस्। ठीक छ सर। यसमा खासै प्रब्लम छैन यो। त्यसैगरी यहाँ अर्को एउटा सानो फुच्चे प्रब्लम छ। यसमा नि भनिया छ क्याल्कुलेट मीन एन्ड भेरिएन्स अफ अ पोइजन भेरिएबल x। मीन र भेरिएन्स निकाल्नु छ हामीलाई। if probability of x = 4 probability of x = 5
ऱ्यान्डम भेरिएबल 4 को प्रोबेबिलिटी र ऱ्यान्डम भेरिएबल 5 को प्रोबेबिलिटी इक्वल छ भने एट दैट कन्डिसन वी हैव टु फाइन्ड द मीन एन्ड भेरिएन्स फर द पोइजन भेरिएबल x पोइजन डिस्ट्रिब्युसन को निकाल्नु छ हामीलाई। त्यो भनेको मीन भनेको ल्याम्डा हो, ल्याम्डा निकाल्ने हो, अनि पोइजन डिस्ट्रिब्युसनमा मीन पनि ल्याम्डा हुन्छ, भेरिएन्स पनि ल्याम्डै हुन्छ, दुईटै एउटै हो भनेपछि हाम्रो कन्डिसन त यो दिया हो नि त हामीलाई त। अनि कन्डिसन त्यो दिने बित्तिकै ऱ्यान्डम भेरिएबल 4 र 5 को भ्यालु राख्ने बित्तिकै यहाँ चाहिँ 4 वाला फर्म यो चाहिँ 5 वाला फर्म इक्वल छ भनेको छ भनेपछि यसलाई सिम्प्लिफाई गर्दाखेरि किनभने यो e को पावर माइनस ल्याम्डा र e को पावर माइनस ल्याम्डा क्यान्सल भइहाल्यो अनि ल्याम्डा टु द पावर 4 फ्याक्टोरियल को 24 लेख्न पाइयो, 5 फ्याक्टोरियल को 120 लेख्न पाइयो। अब यहाँ हामीले के लेख्न पायौं भने यहाँ ल्याम्डा 5 वटा छ, यहाँ 4 वटा छ भने एउटा काट्दाखेरि यहाँ ल्याम्डा बस्यो, 24 ले 120 ले डिवाइड गर्दाखेरि 5 आउँछ। यो तपाईहरुलाई सिम्प्लिफाई यो ल्याम्डा इक्वल टु 5 कसरी आयो भनेर बुझ्नु नपर्ला, पर्दैन नै। यो ल्याम्डा इक्वल टु 5 आउने बित्तिकै ल्याम्डा नै के हो, मीन हो। अनि भेरिएन्स पनि यसमा के हुन्छ, पोइजन डिस्ट्रिब्युसनमा त भेरिएन्स र मीन इक्वल हुन्छ, त्यो भनेको ल्याम्डै हुन्छ हो। ल्याम्डा पनि के रे भेरिएन्स पनि 5 भयो अनि स्ट्यान्डर्ड डेभिएसन पनि त्यहाँ क्वेशनमा नभने पनि हामीले क्याल्कुलेट गरेका छौं, स्क्वायर रुट ल्याम्डा भयो भने 2.236 भन्ने आउँछ। यो पनि खासै गाह्रो प्रब्लम होइन कि के कन्फ्युजन छ साथीहरुलाई भन्नुस् है। ठीक छ कि छैन कुनै यहाँसम्म त अब खासै गाह्रो नहुनु पर्ने हो हजुरहरुलाई पक्कै छैन भन्ने मलाई लाग्छ। सर एक्जाम्पल 4 एकचोटी देखाउनु त। हजुर हजुर ल सर यो एक्जाम्पल 4 मा सोलुसन सेकेन्ड को छ नि प्रोबेबिलिटी अफ टु डिफेक्टिभ ब्लेड्स भनेर। हजुर हो त्यसमा नि x = 2 छ अनि e को पावर -0.02 अनि इन्टु 0.02 को होल स्क्वायर अनि अपन अनि 2 को त्यो उ छ नि त हो, त्यो मलाई क्याल्कुलेसनै गर्न आएन सर। भनेपछि हजुरले यो भन्नु भएको? हजुर हजुर यसको क्याल्कुलेसनबाट यो कसरी आयो भन्ने कुरामा सोध्नु भयो नि त। हजुर यो त हजुरले अब 2 फ्याक्टोरियल भने त 2 मात्रै हो, 2 फ्याक्टोरियल भनेको 2 * 1 हो, त्यो 2 भइहाल्छ, त्यस टेन्सन भएन। तर यसको भ्यालु त क्याल्कुलेटरले सिधै दिन्छ नि त। यसको भ्यालु क्याल्कुलेटरमा हजुरले e टु द पावर -0.02 हानेर टाइम्स एकैचोटी गर्दिन सक्नुहुन्छ। 0.02 को होल स्क्वायर डिवाइडेड बाइ 2 गर्नु भने डाइरेक्ट यो त आउनु पर्ने हो। यो चाहिँ यसको भ्यालु चाहिँ क्याल्कुलेटरबाट निकाल्ने हो, एक्सपोनेन्शियल अर्थात यो e टु द पावर जे ल्याम्डा वालाको भ्यालु क्याल्कुलेटरले सिधै दिने भयो। त्यो चाहिँ यो चाहिँ हामीले अब कुनै टेबल भ्यालु यताउता क्याल्कुलेसन गर्ने हुँदैन, क्याल्कुलेटरबाट ट्याक्कै निकालिदिन्छौँ हामी। अनि 0.02 को होल स्क्वायर गरे हो, यसमा गाह्रो हुनु नपर्ने हो। हुन चाहिँ अब यो 0.02 को होल स्क्वायर हुने यो आएछ हैन, अब त्यहाँ मिस्टेक पक्कै नहुनु पर्ने हो। यहाँ 0.02 को स्क्वायर 0.02 को स्क्वायर गर्दा चाहिँ मेरो चाहिँ बरु तपाईले सम्झाइदिनु, एउटा 0 कम मार्छ यहाँनेर। यहाँ मैले यसो हेरेँ, यहाँ चाहिँ एउटा 0 कम हुँदाखेरि सायद यसको नम्बर एउटा 0 पछाडी जान्छ होला। यसको भ्यालु कति आउँछ, लगभग 2 चाहिँ आउँछ, 2 आउँछ वा 1 आउँछ, त्यस्तै के भ्यालुहरु आउँछ। यहाँ चाहिँ बरु एउटा 0 कम भएछ, तपाईले सम्झाइदिनु भयो र सोध्नु भयो र यति थाहा पाइयो। 0.02 को होल स्क्वायर गर्दा यो फर्म आउँछ। अब यो क्याल्कुलेटरमा डाइरेक्ट हान्दिनुस् आउँछ, यो टेन्सन नमान्नु होला। यसमा सिफ्ट e मा जाने पावरमा जान्छ अनि माइनस यो भ्यालु हाल्ने बित्तिकै आउँछ। त्यो त चेक गर्नु त एकचोटी क्याल्कुलेटर सँगै छ भने। अरु साथीहरुको केही छ कि? भयो सर। ल त्यसलाई अलिकति करेक्सन गर्न पार्ट रह्यो। यसमा त समस्या भएन। अब हाम्रो आजको मेन टपिक भने चाहिँ फिटिङ अफ पोइजन डिस्ट्रिब्युसन हो। त्यो दुईटा चाहिँ बाँकी एक्जाम्पल भएर यसो सरसर्ती भनियो, त्यो सजिला प्रब्लमहरु रहे। आजको हाम्रो प्रमुख टपिक छ पोइजन फिटिङ अफ पोइजन डिस्ट्रिब्युसन भन्छ। र हामीले बाइनोमियल फिटिङका कुरा पनि गरेका थियौं अगाडि। बाइनोमियल फिटिङ र पोइजन फिटिङमा कन्सेप्ट टोटल्ली 100% कन्सेप्ट एउटै हो, मात्र बाइनोमियलको फर्मुला छुट्टै थियो, पोइजनको छुट्टै छ।
त्यति फरक हो हाम्रो। र जहिले पनि पोइजन फिटिङ भए पनि बाइनोमियल फिटिङ भए पनि हामीलाई कुनै पनि डाटामा सम्बन्धित र्यान्डम भेरिएबलसँग सम्बन्धित भएर आउने एक्सपेक्टेड अब्जर्भ फ्रिक्वेन्सी अर्थात् एक्सपेरिमेन्टल फ्रिक्वेन्सी दिएको हुन्छ। अनि त्यही एक्सपेरिमेन्टल फ्रिक्वेन्सी अर्थात् अब्जर्भ फ्रिक्वेन्सीको बेसिसमा थ्योरिटिकल फ्रिक्वेन्सी वा एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेट गर्ने प्रोसेस भनेकै पोइजन फिटिङ हो। यहाँ माथिको गन्थन सबै त्यही हो। यो गन्थन धेरै भन्न परेन, यो हाम्रो बाइनोमियलमा धेरै कुरा डिस्कस गरिसकेका हुनाले यसमा यहाँहरूलाई प्रब्लम पक्कै हुने छैन। र जे भए पनि सपोज द्याट द र्यान्डम एक्सपेरिमेन्ट कन्सिस्ट अफ n इन्डिपेन्डेन्ट ट्रायल्स एन्ड इज रिपिटेड n टाइम्स सक्सेसिभली भन्यो। ट्रायल चाहिँ n वटा अर्थात् हामी 5 जना साथीहरूले 5 वटा डाइस लियौँ भनेर मैले अस्ति एक्जाम्पल सम्झाएको थिएँ। 5 जना साथीहरूले 5 वटा डाइस ल्याउँ, त्यो चाहिँ स्मल n को भ्यालु हो 5 वटा भन्ने चाहिँ। र हामीले 200 चोटि उफार्ने काम गरेर आउटकम्सहरूलाई टिपोट गरेर राख्ने डाटा एस्टाब्लिस गर्ने काम गऱ्यौँ भने त्यो बेलामा त्यो 200 टाइम्स हुने चाहिँ क्यापिटल n हुन्छ। र त्यस्तो अवस्थामा हामीले थ्योरिटिकल फ्रिक्वेन्सी निकाल्दाखेरि थ्योरिटिकल फ्रिक्वेन्सीको नोटेसन f(x) भनेर रिप्रेजेन्ट गरेका छौँ हामीले। त्यो भनेको पोइजन डिस्ट्रिब्युसनको फङ्सनलाई यसलाई टोटल नम्बर अफ रिपिटेड आइटम्स क्यापिटल n ले मल्टिप्लाई गरिदियौँ भने सम्बन्धित र्यान्डम भेरिएबलको एक्सपेक्टेड फ्रिक्वेन्सी आउँछ। अनि यो फङ्सनमा जहिले पनि f(x) ले चाहिँ एक्सपेक्टेड दिने हुनाले यही x को भ्यालु हामी 0 देखि कतिसम्म भनेको छ त्यो रन गर्दै गर्दै जान्छौँ र हामीले करेस्पोन्डिङ एक्सपेक्टेड फ्रिक्वेन्सी निकाल्छौँ। अरु सबै ठिक छ। यो पोइजनको फर्मुला हामीलाई थाहा भएकै कुरा हो। त्यसलाई टोटल नम्बर अफ रिपिटेड आइटम्सले मल्टिप्लाई गरिदियौँ भने वी विल गेट द रिक्वायर्ड एक्सपेक्टेड फ्रिक्वेन्सी करेस्पोन्डिङ टु द पोइजन डिस्ट्रिब्युसन भन्ने कुरा चाहिँ यहाँ हो। अब यो एक्जाम्पलबाट हेरौँ, हामी यसलाई डिटेलमा सल्भ गरौँ के भनेर रहेछ, त्यसपछि यहाँलाई क्लियरै हुन्छ। यसका धेरै बेसिक कुराहरू चाहिँ बाइनोमियलमा पढ्या हुनाले त्यहाँको जस्ता तस्तै सापट्टि ल्याएर तपाईँहरूले बुझ्नु भएको छ है भन्ने तरिकाले भने मैले। तैपनि यहाँहरू कन्फ्युजनमा क्लियर हुनुहुन्न भने भन्न सक्नुहुन्छ। एक्जाम्पल सुरु गरौँ होइन त? कि केही जिज्ञासा छ भने भन्नुहोस्, होइन भने हामी एक्जाम्पलमा जान्छौँ। एक्जाम्पलबाट फिटिङको प्रब्लम के हो भन्ने कुरा हामी क्लियरली बुझि नै हाल्छौँ। ल यहाँ भनेको छ एज्युम पोइजन मोडेल भन्यो। एज्युम पोइजन मोडेल, यो डाटाबाट पोइजन मोडेल छ भनेर हामीले एज्युम्सन गऱ्यौँ। क्वेसनमा त्यो भनेको छ अब्टेन द थियोरिटिकल फ्रिक्वेन्सी अफ द फलोइङ डिस्ट्रिब्युसन भन्यो। थियोरिटिकल फ्रिक्वेन्सी भनेको द्याट मिन्स एक्सपेक्टेड फ्रिक्वेन्सी। यहाँ दिएको छ मिस प्रिन्ट्स एक्स भन्यो। र्यान्डम भेरिएबल रन्स फ्रम 0 to 5 भनेको छ। यहाँ 0 देखि 5 सम्मको र्यान्डम भेरिएबल दिएको छ। त्यो भनेको स्मल n को भ्यालु यहाँ 5 हुन्छ। अब अनि नम्बर अफ पेजेस f भन्यो, त्यो भने चाहिँ अब्जर्भ फ्रिक्वेन्सीको भ्यालु दिएको छ। यहाँ अब्जर्भ फ्रिक्वेन्सीको भ्यालु दिएको छ है। अब कुनै पनि पेजमा 0 मिस्टेक हुने, मिसप्रिन्ट मिस्टेक नभएको 142 पेज रहेछ भन्न खोजेको हो। एउटा त्यो मिस्टेक वर्डहरू भएको चाहिँ 156 वटा पेजेसहरू रहेछ भन्न खोजेको हो। यो डाटाहरू केही नि भने होइन। अब यहाँ चाहिँ यो फ्रम द टेबलले के भन्छ भने यो टेबलमा हाम्रो र्यान्डम भेरिएबल 0 देखि 5 सम्म भएको हुनाले स्मल n को भ्यालु 5 भइहाल्छ। अनि र्यान्डम भेरिएबलको भ्यालु चाहिँ कहाँदेखि कहाँसम्म गयो त भन्दा र्यान्डम भेरिएबल रन्स फ्रम 0 to 5, त्यसलाई हामीले क्यापिटल x मान्यो। क्यापिटल x का पोसिबल अप्सन्स अर भ्यालुज भनेको चाहिँ 0 1 2 3 4 5 हुन्छ। अब यहाँ चाहिँ के भनेको छ त भने यो क्वेसन यो ल्याङ्ग्वेजमा अलिकति क्लियर पार्नको लागि यो सोलुसनलाई फर्मल्ली हामीले अलिकति ल्याङ्ग्वेज चाहिँ अलिक बढी लेखेका छौँ त्यो बुझ्नको लागि। अब यहाँहरूले मिलाएर ल्याङ्ग्वेजहरू सेटअप गर्दा हुन्छ। वी हेभ नट गिभन द टोटल नम्बर अफ फ्रिक्वेन्सी भन्यो। टोटल नम्बर अफ फ्रिक्वेन्सी कति हो भन्ने कुरो पनि दिएको छैन। त्यो भनेको हामीलाई यो टोटल गरेर दिएको छैन भन्ने खोजे हो। हामी टोटल गरेर निकाल्न सकिहाल्छौँ। अनि प्रोबेबिलिटी अफ सक्सेस एन्ड द प्रोबेबिलिटी अफ फेलर, सक्सेस र फेलरको प्रोबेबिलिटी पनि दिएको छैन। किनभने माथि पोइजन मोडेल मात्रै भनेको छ। पोइजन मोडेलको लागि पोइजनको एभरेज भ्यालु पनि दिएको छैन, ल्याम्डाको भ्यालु पनि छैन। अनि यहाँ चाहिँ नम्बर अफ सक्सेस र नम्बर अफ फेलियरको प्रोबेबिलिटी पनि क्याल्कुलेट गरेको दिएको छैन भने we need to construct the following table for the calculation of the required remaining values as below भन्यो। अब हामीलाई तपाईहरुलाई थाहा छ नि हामीलाई एक्सपेक्टेड फ्रिक्वेन्सी क्याल्कुलेट गर्नको लागि
क्यापिटल एन टाइम्स e टु द पावर माइनस ल्याम्डा टाइम्स ल्याम्डा टु द पावर x डिभाइडेड बाइ x फ्याक्टोरियल छ। ल्याम्डा कसरी निकाल्ने भन्ने सरकार हो कि हाम्रो चाहिँ अब यहाँ ल्याम्डा कसरी निकाल्ने x को भ्यालु त माथि छँदैछ हो। त्यो ल्याम्डा निकाल्नको लागि हामीले यो टेबलमा यसरी हामीले टेबल कन्स्ट्रक्ट गर्यौं। मिन निकाले त x बार निकाल्ने कि हामीले जसरी कुनै पनि डाटाको हामी मिन निकाल्छौं नि त हो। यो र्यान्डम भेरिएबल भयो त्यसका फ्रिक्वेन्सीहरु यो भयो अनि fx निकाल्न सक्यो। fx सबै जोड्दा 400 भयो भनेपछि हाम्रो मिन त के हुन्छ ल्याम्डा भनेको समेसन fx बाइ n हुनु पर्ने हो नि समेसन fx बाइ n। त्यो भनेको 400 डिवाइडेड बाइ यहाँ पनि 400 हुँदो रहेछ 1 आयो ल्याम्डाको भ्यालु 1 आयो। दैट मीन्स ल्याम्डा 1 आउनु भनेको हाम्रो प्यारामिटर ल्याम्डा एभरेज भ्यालु आयो भनेपछि त अब हाम्रो बाँकी त कुनै पनि छैन ल हेर्नुस् त यहाँ we do not need the values of p and q किनभने नि मिन निकाल्दा डाइरेक्ट ल्याम्डा आएको छ भने p र q किन चाहियो हामीलाई बाइनोमियल भए चाहिन्थ्यो यसमा हामीलाई चाहिदैन। हाम्रो फर्मुला के हो यही हो क्यापिटल एन कति छ 400 जहाँ जहाँ ल्याम्डा छ त्यहाँ त्यहाँ 1 राख्नुस् अनि जहाँ जहाँ x छ त्यहाँ चाहिँ अब यो माथिको रन गर्ने भ्यालुहरु राख्छौं हामी अहिले। त्यो कहिले कति डलर कहिले कति भनेपछि यहाँसम्म आएको कुरामा यहाँहरु हुनुहुन्छ एकचोटी 30 किने हाल्छु भनेपछि 30 दिएछु अस्तिको पेमेन्ट नि मैले गर्दिए। म्युट गर्दिनु होला साथी त्यहाँबाट हल्ला त के भन्नु हजुरहरुको सल्लाह नै आइराछ म्युट गर्दिन पाए एउटा आभारी हुने थियौं हामी। के छ साथीहरु यहाँसम्मको कुराकानीमा यहाँहरु क्लियर हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुस् है। त्यो 1 चाहिँ x को भ्यालु 1 मात्र किन राखेको त्यो चाहिँ बुझिन मैले। x को भ्यालु ए भन्नुभयो मिन अफ दैट ए ल्याम्डा को भ्यालु राखेको ए सरी सरी ल्याम्डाको भ्यालु राखेर त्यो आयो। अब 1 को सजिलो आयो ल्याम्डा 1 आउने बित्तिकै त अरु x को भ्यालु जे राखे पनि त्यहाँ अब त्यसको क्याल्कुलेसन गर्न नपर्ने हो आनन्द भयो नि 4000 भयो। अनि यो e टु द पावर -1 को भ्यालु चाहिँ हाम्रो यो आयो यो आएपछि मल्टिप्लाई गरेर आउने अन्तिममा यो हो। अब किन x को भ्यालु नराखेको x को भ्यालु चाहिँ अब हामी राख्छौं अब चाहिँ हामी पालै पालो राख्छौं ए त्यो राखेर अब 0 देखि 5 सम्म चाहिँ x को भ्यालु राख्नु पर्यो। अब किनभने यो बाँकी रहेका अरु नम्बरहरुको सिम्प्लिफाई गरेपछि यो छोटो फर्ममा आयो नि त। अब त x को भ्यालु राख्दै निकाल्न सजिलो हुने भएर हामीले अब चाहिँ त्यो निकाल्न खोज्दै छौं हामी। जस्तै हेर्नुस् त x = 0 देखि 5 सम्मको सबै भ्यालुहरु राख्दाखेरि के भयो f0 भनेको यहाँ 0 फ्याक्टोरियल त्यो भनेको 1 यदि आयो राउन्ड अफ गर्दाखेरि 147 नै लेख्ने भयौं हामी। f1 1 फ्याक्टोरियल 1 नै भयो फेरि त्यही नै आयो 2 राख्दा 2 फ्याक्टोरियल 2 ले डिवाइड गर्दिनु हुन्छ 3 गर्दा 3 ले डिवाइड गर्दिनु हुन्छ 3 फ्याक्टोरियल भने त अब 6 हुन्छ नि फेरि डिवाइड गर्दा 25 आउने हो। अनि f4 भनेको जहाँ x छ त्यहाँ 4 राख्दाखेरि तपाई हाम्रो यो भ्यालु आउने हो 5 राख्दा यो 1 भ्यालु आउने हो। भनेपछि हाम्रो एक्सपेक्टेड भ्यालु भने चाहिँ के हुँदै रहेछ त भन्दा 1 6 25 74 147 147 गर्दा यो आयो। यो सबै जोड्दाखेरि चाहिँ हाम्रो 300 नै सरी 400 नै आउँछ र यो चाहिँ हाम्रो पोइजन फिटिङ सँग सम्बन्धित प्रब्लम भयो। अब यहाँहरुलाई क्लियर भएको नभएको अब हामीले बुझ्नु पर्ने हुन्छ तपाईहरुले भन्नु पर्ने हुन्छ हैन। अरे एकचोटि क्वेशन देखाइदिनु न। क्वेशन भन्नुभयो क्वेशनको पार्ट एकचोटि यो क्वेशन यस्तो छ ल। अब यहाँहरुको जिज्ञासा छ भने अब इन्टरेक्सन गरौँ यहाँहरुलाई केमा प्रब्लम छ हामी छलफल गरौँला साथीहरुले पनि सहजीकरण गर्नुहुन्छ। त्यो इम्पोर्टेन्ट प्रब्लममा गनिन्छ है यिनीहरु एक्जामका लागि इम्पोर्टेन्ट प्रब्लम हो। यो फिटिङसँग सम्बन्धित बाइनोमियल होस् कि पोइजन होस् कि यो फिटिङसँग सम्बन्धित प्रब्लमहरुलाई हामीले अलि बुझ्नुपर्ने हुन्छ त्यति गाह्रो पनि छैन। सर यो एक्जाम्पलहरु बुककै हो एक्जाम्पल सायद बुककै राखे होला मैले बुकको चाहिँ बुककै एक्जाम्पलहरु हुन् तर मैले कुन मेरो 3-4 वटा स्टार्टका बुकहरु छन् अब त्यो कुन चाहिँबाट मैले फलो गरे गत साल त्यो चाहिँ मैले याद गरिन अस्मिता पब्लिकेसनकै बुकमा होला सायद यो यसो हजुरले हेर्न सक्नुहुन्छ। 2-3टा बुक छ 2-3टा बुकमा कुन चाहिँ क्वेशन भयो ए बुझिल यहाँसम्म भयो। अनि सोलुसन त के छ बुझिरहनु भएको छ
हजुर सर अघि म आज लेट भयो कि त्यही भएर क्वेसन राम्रोसँग हेर्न पाएको थिइनँ त्यही भएर ठिक छ ए सर अरू साथीहरूको के प्रब्लम छ ल भन्नु होला। यो गाह्रो छैन, गाह्रो पक्कै पनि यो प्रब्लम गाह्रो होइन, सजिला प्रब्लमहरू हुन्। यति गरिसकेपछि अब हाम्रो एउटा सानो टपिक छ अर्को, पोइजन एप्रोक्सिमेसन टु बाइनोमियल डिस्ट्रिब्युसन भन्ने टपिक छ। म यहाँहरूलाई यतातिर आकर्षित गराउन चाहन्छु। के भने हो त यो भने अब यहाँ मैले धेरै कुराहरू त बाइनोमियल र पोइजनको कुराहरू मैले गरि पनि सकेको छु। यहाँ चाहिँ यहाँहरूलाई के भन्न खोजेँ हो मैले भने हामीले बाइनोमियल डिस्ट्रिब्युसनको र पोइजन डिस्ट्रिब्युसनका मेन बेसिक एजम्पसन्सहरूलाई हामीले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ नम्बर अफ ट्रायल चाहिँ स्मल हुन्थ्यो वा फाइनाइट हुन्थ्यो र त्यो ऱ्यान्डम भेरिएबलहरूको प्रोबाबिलिटी चाहिँ अलि हाई हुन्थ्यो, बढी हुन्थ्यो, ठुलो हुन्थ्यो, धेरै हुन्थ्यो। तर पोइजनमा चाहिँ के हुन्छ भने पोइजन भनेको नम्बर अफ ट्रायल चाहिँ एकदमै ठुलो हुन्छ। जब नम्बर अफ ट्रायल ठुलो हुँदै जान्छ तब त्यसको प्रोबाबिलिटी चाहिँ के हुन्छ फेरि धेरै सानो हुन्छ। भनेपछि अब हेर्नुहोस् है त, बाइनोमियलमा ट्रायल स्मल प्रोबाबिलिटी ठुलो। हामी अहिले बाइनोमियलमा छौँ, बाइनोमियलको नम्बर अफ ट्रायल फाइनाइट छ अर्थात् स्मल छ भनेर बुझ्नुहोस्। स्मल हुने बित्तिकै त्यो त्यसको करेस्पोन्डिङ ऱ्यान्डम भेरिएबलको प्रोबाबिलिटी चाहिँ के हुन्छ ठुलो हुन्छ। हामी अहिले बाइनोमियलमा छौँ। अब हामी बिस्तारै बिस्तारै त्यो बाइनोमियल डिस्ट्रिब्युसनको नम्बर अफ ट्रायललाई इन्क्रिज गर्दै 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 लान्छौँ, बढाउँदै बढाउँदै लान्छौँ, कन्टिन्युअसली सक्सेसिभली बढाउँदै जान्छौँ। हामी बढाउँदै गइसकेपछि के हुन्छ, ट्रायल जब बढ्दै बढ्दै गयो अब पोइजन पनि ठुल्ठुलो हुँदै जाने। बाइनोमियलको बढ्दै बढ्दै जानु भनेको त त्यो पोइजनको बेसिक एजम्पसनसँग मिल्ने भयो। अब अनि जब हामी बाइनोमियलको ट्रायल बढाउँदै जान्छौँ अनि प्रोबाबिलिटी चाहिँ के हुन्छ घट्दै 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 जान्छ भने बाइनोमियलको नम्बर अफ ट्रायल इन्क्रिजिङ हुँदाखेरि एज n टेन्स टु इन्फिनिटी भनौँ न, अब बाइनोमियल डिस्ट्रिब्युसन एप्रोचेस टु पोइजन डिस्ट्रिब्युसन भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर पोइजन एप्रोक्सिमेसन हुनको लागि के गरिन्छ, पोइजन एप्रोक्सिमेसन इज एप्रोप्रिएट ओभर बाइनोमियल डिस्ट्रिब्युसन भन्यो। नम्बर अफ ट्रायल n चाहिँ 20 भन्दा ठुलो भयो भने बाइनोमियल डिस्ट्रिब्युसनको प्रब्लमलाई पोइजनको सँग सो सरल मान्न मिल्छ भन्ने कुरा हो। र कुनै पनि आउटकम्सको प्रोबाबिलिटी अफ सक्सेस चाहिँ p चाहिँ 0.05 भन्दा कम छ भने त्यो बेलामा नि हामीले बाइनोमियल डिस्ट्रिब्युसनलाई पोइजनसँग एप्रोक्सिमेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ यसले गर्छ। भनेपछि यसमा के भन्यो त भन्दा इफ दिस टु कन्डिसन इन जनरल होल्ड then the binomial distribution is approximated as a Poisson distribution। त्यो बेलामा के हुन्छ, अब mean of binomial distribution र mean of Poisson distribution इक्वल भइदिन्छ। त्यो भनेको बाइनोमियलको फाइनाइटलाई चाहिँ हामी इन्फाइनाइट बनाउँदै बनाउँदै लाग्यो भने त्यो प्रोबाबिलिटी के हुने भयो, घट्ने भयो नि त। भनेपछि पोइजन डिस्ट्रिब्युसन इज द लिमिटिङ फर्म अफ बाइनोमियल डिस्ट्रिब्युसन रहेछ। एज द नम्बर अफ ट्रायल स्मल n increases then the corresponding probability decreases। At that time you can say binomial distribution is approximated with Poisson distribution भनेको यिनीहरूको बेसिक डिस्क्रिमिनेसनलाई हामीले आधार मानेर एनालाइसिस गर्दाखेरि चाहिँ यस्तो फरक पर्छ भन्ने कुरा गरियो। यो स्लाइडमा चाहिँ यति नै कुराहरू भनेको छ। मैले भन्न खोजेको कुरा यहाँहरूले क्लियरली बुझ्नु भएको हो कि होइन होला भन्नु त। मैले के भन्न खोजेँ ल भन्नु त, एकजना साथीले प्रेजेन्ट गर्नु त ल। तपाईहरु प्रेजेन्ट गर्न खप्पिस हुनुहुन्छ, एकदम ट्यालेन्ट साथीहरु पनि हुनुहुन्छ यहाँ। के भन्न खोजे, यो स्लाइडले भन्न खोजे के रहेछ हजुरहरुले एक्सप्लेन गर्न सक्नुहुन्छ कि भन्ने अपेक्षाका साथ मैले सोधिरहेको छु है। ल अब पक्कै बुझ्नु भयो होला। त्यसो भए बाइनोमियलको मिन र म्यू र पोइजनको ल्याम्डा बराबर हुनु पर्यो कि परेन?
द्याट मिन्स ल्याम्डा भनेको n टाइम्स p। अब हामीले अगाडि प्रब्लम पनि गरिसक्यौँ, यो चाहिँ अलिकति फर्मुला अगाडि बढाएको मात्रै हो भनेपछि अब ल्याम्डा इज इक्वल टु np लेख्न पाइयो भनेपछि पोइजनको फर्मुला यो हो नि त। पोइजनको फर्मुला यो हुने बित्तिकै अब जहाँ जहाँ ल्याम्डा छ त्यहाँ त्यहाँ हामीले के राख्न पाउने भयो, np हो। यो np राखेर निकाल्न सक्ने भयौँ भनेर हामीले चाहिँ यो पोइजन डिस्ट्रिब्युसनलाई बाइनोमियलको कन्टेक्स्टमा डिफाइन गरे मात्रै हो, जहाँ ल्याम्डा छ ल्याम्डाको ठाउँमा n इन्टु p गरेर हामीले अगाडि एक्जाम्पल पनि गरिसकेका छौँ, यो नयाँ कुरो गरे होइन। र यतिखेर चाहिँ हामीले बाइनोमियलको मिनलाई पोइजनको मिन ल्याम्डासँग इक्वेट गरेर इक्वल मानेर हामीले त्यो फर्मुलालाई मोडिफाई गर्न सक्छौँ भन्ने कुरा मात्र यहाँ जानकारी गराउन खोजेको हो। यहाँसम्ममा खासै नयाँ नौलो कुरा चाहिँ छैन। जस्तै यहाँ एक्जाम्पल छ एउटा पोइजन एप्रोचिटी बायोलोजी एक्जाम्पल एउटा के छ एकचोटि यहाँहरूले हेर्नु होला। 5% अफ द टुल्स प्रोड्युस्ड इन, यस्तै वर्ड छ है त्यहाँ, प्रोड्युस्ड इन, यहाँ वर्ड यस्तो होइन, यो प्रोड्युस्ड इन चाहिँ जोडिएको छ है यहाँ, यो इन चाहिँ सँगै भएछ। 5% भन्ने एउटा प्रोबाबिलिटीको कन्सेप्ट दिएको छ। इन अ सर्टेन म्यानुफ्याक्चरिङ प्रोसेस टर्न आउट टु बी डिफेक्टिभ। डिफेक्टिभ र नन डिफेक्टिभको कुरा गरे फेरि यसले। अनि स्याम्पल साइज 30 छ। हाम्रो अगाडिको एजम्सनमा के हुन्छ, n इज ग्रेटर देन अर इक्वल टु 20 भनेको थियो। 30 हुने बित्तिकै त्यसलाई लार्ज स्याम्पल मान्न सकिने भयो, लार्ज एक्सपेरिमेन्ट मान्न सकिने भयो। चुजन एट ऱ्यान्डम एक्ज्याक्टली 4 विल बी डिफेक्टिभ बाई युजिङ द बाइनोमियल डिस्ट्रिब्युसन भन्यो। पोइजन एप्रोक्सिमेसन टु द बाइनोमियल डिस्ट्रिब्युसन पनि भन्यो। यसमा 5% चाहिँ हामीलाई प्रोबाबिलिटी दिएको पनि छ, बाइनोमियलको कन्टेक्स्टमा दिएको हो। यो भनेपछि ऱ्यान्डम भेरिएबल यक्स केले रिप्रेजेन्ट गर्ने त भन्दा द्याट डिफाइन आइदर बाइनोमियल अर पोइजन भन्यो। यो चाहिँ बाइनोमियल पनि हुनसक्छ, पोइजन पनि हुनसक्छ भन्यो। क्वेसनले भनेको के छ, p को भ्यालु 5% भनेर दिएको छ हाम्रो यही 0.05 5% भनेर दिइसकेको छ। अनि p को भ्यालु 5% दिने बित्तिकै q को भ्यालु अटोमेटिकल्ली 95% हुन्छ, द्याट मिन्स 0.95 आयो। नम्बर अफ ट्रायल 30 दिएकै छ। अनि एभरेज भ्यालु फर पोइजन डिस्ट्रिब्युसन ल्याम्डा भनेको के रहेछ त, भर्खर हामीले n इन्टु p गरे हो, n इन्टु p गर्दा 1.5 आयो। ल्याम्डा निकाल्नलाई समस्या भएन, रिपिटेड प्रब्लम हो यो पनि। भनेपछि बाइनोमियलको फर्ममा चाहिँ कुन फर्मुला लाउनु पर्ने भयो त, ल हेर्नुहोस् त यहाँ बाइनोमियलको फर्ममा कुन फर्मुला लाउनु पर्ने भयो। बाइनोमियल पनि लगाएर भनेको छ नि त पहिले त, त्यो प्रब्लमलाई बाइनोमियलको थ्योरीबाट बाइनोमियलको फर्मुला लगाएर पनि आन्सर निकाल, सोल्युसन गर भनेको छ। पोइजनको लाएर नि गर भनेको छ। बाइनोमियलको फर्मुला त यो हो नि हाम्रो, कति आयो 0.05 आयो। पोइजनको फर्मुला त यो हो नि, फेरि पोइजनको फर्मुला हुन्छ अब यो फर्मुला लाउँदाखेरि हाम्रो 0.047 आयो। भनेपछि प्रोबाबिलिटीमा पनि इरर आउँदो रहेछ नि। ल हेर्नुहोस् त यहाँ इरर किन आएको त, यो भने बाइनोमियल डिस्ट्रिब्युसनलाई पनि पोइजनको डिस्ट्रिब्युसनसँग इक्वेट गर्न खोजेर बाइनोमियल डिस्ट्रिब्युसनको एजम्सन पोइजनकोसँग टोटल्ली म्याच हुन नसकेर, किनभने 30 मै त म्याच हुन सक्दैन भन्ने कुरा आएको हो। 30 मै यदि तपाईले 30 को ठाउँमा 40 राखिदिनु भयो भने यो भ्यालु हल्का ठुलो आउँछ। यो इरर आएको छ नि यहाँ हेर्नुहोस्, इरर भने चाहिँ ठुलोबाट सानो घटाउँदा हामीले यो लेखा 0.002 आयो हो। यदि हामीले यो स्याम्पल साइज यहाँ चाहिँ इन्क्रिज गरिदिने हो भने त्यो बाइनोमियल चाहिँ पोइजनको एकदम नजिक नजिक जान्छ, अर्थात् तिनीहरूले दिने भ्यालु चाहिँ भेरी क्लोज उस्तै लगभग आउन पनि सक्छ भनेर हामीले यसलाई एउटै प्रब्लमलाई बाइनोमियलको लाएर पनि निकाल्यौं, पोइजनको लाएर पनि निकाल्यौं। ती दुईटैको भ्यालु इक्वल आउन सकेन। जुन चाहिँ डिफरेन्स हुन्छ त्यो ठुलोबाट सानो घटाउँदाखेरि आउने त्यो हुन्छ नि डिफरेन्स। त्यो डिफरेन्सलाई हामी इरर भन्छौँ। यहाँ चाहिँ यस्तो खालको इरर आयो। तसर्थ यो इरर सम्बन्धमा यहाँहरूको जिज्ञासा म शान्त पार्न चाहन्छु। यहाँसम्ममा यो बाइनोमियल एप्रोक्सिमेसन टु पोइजन डिस्ट्रिब्युसनसँग सम्बन्धित कन्टेक्स्ट यहाँहरूले साँच्चै बुझ्नु भएको हो कि होइन, यसको फिलोसफी के हो, यसले भन्न खोजेको कुरा के हो भन्ने कुरामा यहाँहरू क्लियर हो कि होइन। अब थोरै समय छ आजलाई, त्यसपछि हाम्रो पोइजन सिद्धियो। हजुरहरूको एक्सर्साइज गर्न बाँकी हो। पोइजन
प्रेजेन्टेसन चाहिँ सिधियो त्यसपछि हजुरहरूले गर्नुहुन्छ अनि बिचबिचमा आउने प्रब्लमहरूलाई हामी सोल्युसन गर्नेछौँ सहकार्य गर्दै गर्दै तपाईँहरूले एक्सर्साइज गरेर पठाउनु भयो भने त व्हाइट बोर्डबाट यहाँ यस्तो यस्तो हो भनेर हामीले व्हाइट बोर्डबाट नि हिसाब गर्न सक्छौँ यो चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ यो प्रब्लममा यहाँहरू क्लियर हो कि होइन ल साथीहरू ल एकदम क्लियर पारिदिनुहोस् मलाई पनि क्लियर पारिदिनुहोस् ल केही छ यहाँसम्ममा समस्या हजुरहरूलाई छैन सर सबैजना क्लियर हुनुहुन्छ भन्ने अपेक्षा राखेँ मैले सबैजनालाई यो क्लियर हुनुपर्छ ल केही जिज्ञासा छ भने भन्नु होला अहिलेसम्म हामीले पोइजन डिस्ट्रिब्युसनसँग सम्बन्धित बेसिक कुराहरू पढ्दै गयौँ एउटा फर्मुला डिफाइन गऱ्यौँ फर्मुला डिफाइन गर्ने बित्तिकै त्यो फर्मुलासँग सम्बन्धित रहेर हामीले विभिन्न प्यारामिटर विभिन्न अप्सन्सहरूको बारेमा डिस्कस पनि गऱ्यौँ र त्योसँग सम्बन्धित 2-4 वटा प्रब्लमहरू पनि हामी डिल गर्दै गयौँ अब यसैको रेफरेन्समा यसैको बेसिसमा यहाँहरूले मजासँग एक्सर्साइजका प्रब्लमहरू गर्ने ट्याकल गर्ने प्यारामिटर कति छ अनि डाइरेक्ट एभरेज भ्यालु दिएको छ कि यदि प्रोबेबिलिटी पी को र त्यसको नम्बर अफ ट्रायलहरू दिएछ कि त्यतिखेर हामीले ल्याम्डा इक्वल एनपी गरेर ल्याम्डा निकाल्छौँ त्यो ल्याम्डालाई लगेर फर्मुलामा सब्स्टिट्युट गर्छौँ त्योसँग सम्बन्धित प्रब्लमहरूसम्म हामीले यो प्रब्लमसम्म आइपुग्दाखेरि हामीले लगभग धेरै कुराहरू पोइजनको बारेमा गऱ्यौँ अब यहाँहरूलाई पक्कै पनि यहाँसम्ममा कुनै जिज्ञासा छ कि छैन पनि नहुनु पर्ने हो अब छ भने ठिक छ सर सुन्नु न त्यो इरर चाहिँ किन निकालेको त्यो चाहिँ बुझिनँ मैले इरर निकाल्नको मेन तात्पर्य यहाँ के हो भने हामीले क्वेसन एउटै तर मेथड दुईटा एप्लाई गर्यौं नाम चाहिँ दियौं बाइनोमियल डिस्ट्रिब्युसनको नम्बर अफ ट्रायल 20 भन्दा बढी भयो भने लार्ज स्याम्पल मान्न मिल्छ लार्ज नम्बर अफ ट्रायल एक्सपेरिमेन्ट मान्न मिल्यो र हामीले के गर्यौं भने यही प्रब्लमलाई बाइनोमियल प्रोबेबिलिटी डिस्ट्रिब्युसनको फर्मुला लगाएर हामीले निकाल्दाखेरि त्यसको यो x = 4 भन्ने र्यान्डम भेरिएबलको प्रोबेबिलिटी चाहिँ 0.045 आयो अनि त्यही प्रब्लमलाई हामीले पोइजनको लाएर गर्दाखेरि हाम्रो ल्याम्डा त अगाडिमाथि 1.5 आएको छँदैछ किनभने यो यहाँ पनि त हाम्रो n * p लागेको हो नि त n * p भन्ने फर्मुला त हाम्रो खास बाइनोमियलको फर्मुला हो नि त n * p त पोइजनको फर्मुला त होइन n * p हामीले त्यहाँ लगाएको कन्डिसन हेर्दाखेरि यहाँ n * p छ नि कता गयो यहाँ पछाडिपट्टि हो के अरे यो लगाएर गरे के हामीले चाहिँ अरु केही नै यो लगाएर गरे n * p निकाल्यौ नि n * p भने त ल्याम्डा हो नि त हो यसको मेन तात्पर्य के हो भने हजुरले सोध्नु भएको क्वेशन चाहिँ के हो भने एउटै प्रब्लमलाई बाइनोमियलको मेथड र पोइजनको मेथडबाट सोलुसन गर्दाखेरि फर्मुलाको फंक्सन फरक हो डिस्ट्रिब्युसन फंक्सन फरक छ फरक भइसकेपछि त्यसले दिने भ्यालु फरक आयो हेर्नुस् है एउटै र्यान्डम भेरिएबलको x को निकाल्यो भने त हामीले त x = 4 को र्यान्डम भेरिएबलको भ्यालु 4 हुँदाखेरि बाइनोमियलले दिने प्रोबेबिलिटी यो हो र पोइजनले दिने प्रोबेबिलिटी चाहिँ यो हो तर ती दुईटा सेम त आएन र्यान्डम भेरिएबल सेम हुँदा पनि मेथड फरक पर्ने बित्तिकै सेम आएन भनेपछि यो पोइजन डिस्ट्रिब्युसनले अर्थात् यो बाइनोमियल डिस्ट्रिब्युसनलाई पोइजन एप्रोक्सिमेसनसँग पोइजन फर्मुला लाएर इक्वल हुन्छ भनेर मान्दाखेरि इक्वल नहुने रहेछ इक्वल नभएको कारणले गर्दा कति चाहिँ इरर देखियो त भन्दा ठुलो चाहिँ भ्यालुबाट सानो चाहिँ भ्यालु घटाउँदा त्यो डिफरेन्स त हो नि दुईटाको डिफरेन्सलाई हामीले इरर भनेर निकाल्यौं यसको अर्थ के हो भने बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसन एक्युरेट सेम हो भन्न सक्ने अवस्था चाहिँ रहेन त्यो भनेको चाहिँ एप्रोक्सिमेट मात्रै भयो भन्न खोजे किनकि 0.002 भने त धेरै ठुलो भ्यालु त होइन नि लगभग बाइनोमियल र पोइजनको भ्यालु उस्तै आउँदो रहेछ भन्ने हो यो हात्ती र हात्ती छाप चप्पलमा कुन बलियो भन्दा उस्तै हो नानु भनेर भन्थे नि तर एउटै त होइन नि कहाँ हात्ती छाप चप्पल क्याटेगोरी नै मिल्दैन नि तर कहाँ बाइनोमियल कहाँ पोइजन र्यान्डम भेरिएबल त सेम छ नि र्यान्डम भेरिएबल सेम भए पनि बाइनोमियल डिस्ट्रिब्युसनको भ्यालु 30 हुँदैमा n को भ्यालु 30 हुँदैमा
बाइनोमियल डिस्ट्रिब्युसन टोटल्ली पोइजनसँग म्याच हुन नसक्ने रहेछ भनेर हामीले ल्यायौँ, या म्याच भएन। त्यो म्याच नहुँदाखेरि रेज भएको इररलाई, त्यो डिफरेन्सलाई चाहिँ हामीले इरर भनेर काउन्ट गरेका हौँ। त्यो इरर चाहिँ 0.002 भन्ने आयो। र यति सँगसँगै हामीले पोइजन सक्यौँ। यहाँले स्लाइड मजाले हेरेर त्यो एक्सर्साइज गर्नु होला, हिजो पठाएको छ। आज टाइम पनि सकियो र हामी नयाँ दिनमा नयाँ कुरा नर्मल डिस्ट्रिब्युसन। हजुर, एटलिस्ट र एटमोस्टमा के फरक छ? एटलिस्ट भनेको एटलिस्ट 1 भन्यो भने 1 र त्योभन्दा माथिको जति नै हुनसक्छ। एट मस्ट 2 भन्यो भने चाहिँ बढीमा 2 सम्म वा बढीमा 3 सम्म मात्रै भन्ने अर्थ लाग्छ। एटलिस्ट भनेको चाहिँ के भन्नुभयो सर? एकचोटि फेरि रिपिट। टाइम चाहिँ सकिन लाग्यो हजुरले। अब यहाँ टाइम सक्यो भने अब काट्यो भनेर बुझ्नु होला। एट लिस्ट भने चाहिँ तपाईँ एटलिस्ट 2 भन्यो भने कम्तीमा 2 भने त्योभन्दा बढी जति पनि हुन सक्ने हो। अनि